Galaxy News Hour live. नेपालमा सुशासनको सबैभन्दा ठूलो बाधक हो भ्रष्टाचार। कतिपय भ्रष्टाचार राजनीतिक एवं प्रशासनिक तहको जिम्मेवारीमा रहेका पदाधिकारी र व्यापारिक समूहसँगको साँठगाँठबाट हुने गरेको छ। केही नीति निर्माताहरू निश्चित स्वार्थ समूहको लाभ हानिलाई ध्यानमा राखेर नीति र कानुन बनाउँछन्। नागरिकका आवश्यकता भन्दा स्वार्थ समूहलाई पोस्ने कानुन निर्माण गर्नु उनीहरूको प्राथमिकता हुन्छ। यस्ता नीतिगत चलखेलले भ्रष्टाचार झन व्यापक र विकराल बन्दै गएको छ। आगामी आर्थिक वर्षको बजेटबाट कोही सबैभन्दा बढी खुसी छन् भने ती हुन् स्वार्थ समूहहरू। आन्तरिक उत्पादनलाई निरुत्साहित गर्ने गरी नीति बनाएर अर्थमन्त्रीले उनीहरूलाई फाइदा हुने सहज बाटो खोलिदिएका छन्। बजेटमा निजी मेडिकल कलेजलाई दोब्बर विद्यार्थी पढाउन दिने र सरकारी स्वास्थ्य बिमा अब निजी कम्पनीलाई दिने प्रावधान नीतिगत भ्रष्टाचारका केही उदाहरण हुन्। राज्यको ढुकुटी र नागरिकको खल्तीका लागि ठूलो भार हुने बजेटका यस्ता व्यवस्थाले कस्ता व्यक्ति वा संस्थालाई लाभ हुन्छ? न्युज आवरमा आज यसको चिरफार गर्नेछौँ। साथमा हुनेछ निजी प्रकाशकलाई पोस्ने पाठ्यक्रम विकास केन्द्रको चलखेलको अन्तर्य। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। विदेश स्थित नेपाली नियोगको भूमिकालाई लिएर संसदमा उठ्यो प्रश्न। औचित्यहीन दूतावास बन्द गर्न र आर्थिक कूटनीतिमा असफल राजदूतलाई 3 महिनाभित्र फिर्ता बोलाउन माग। दाहाल र नेपाललाई प्रधानमन्त्री बन्न प्रस्ताव नगरेको ओलीको स्पष्टोक्ति। भन्छन् चुनावमा तालमेल पनि हुँदैन। काठमाडौँको फोहोर विसर्जन विवाद सुल्झियो। स्थानीयको माग मन्त्री परिषदले सम्बोधन गर्ने। फोहोर बोकेका कन्टेनर बन्चरे डाँडामा। देशका आर्थिक सूचक झनै खस्किए। आयात कटौतीको नीतिले पनि बढेन विदेशी मुद्राको सञ्चिति। चालु खाता 5.5 खर्ब घाटामा। र राष्ट्रपतिमा हारेपछि अमेरिकामा ट्रम्पले कुको प्रयास गरेको संसदीय समितिको निष्कर्ष। छानबिनको दोस्रो चरण सुरु। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबाट सबैभन्दा बढी खुसी व्यापारी देखिन्छन्। अर्थमन्त्रीले खुलेरै व्यापारीका माग पूरा गर्न ढुकुटी खोलिदिएपछि खुसी नहुने कुरै भएन। तर उदेक लाग्दो पक्ष के भने उत्पादन गर्ने र रोजगारी बढाउने उद्योग मारमा परेका छन् भने वस्तु किनबेच गरेर नाफा खाने सीमित व्यापारीलाई पोस्ने नीति बजेटले लिएको छ। सुन्दा लोकप्रिय लाग्ने र केही स्वार्थ समूहलाई शुभ लाभ दिने बजेटका व्यवस्था हेर्दा त्यस्तो देखिन्छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा वाक्य पछि भ्रष्टाचार छ। सरकारले बजेट मार्फत निश्चित स्वार्थ समूहलाई लाभ दिन गरेको एउटा व्यवस्था हो हदबन्दी छुटको जग्गा धितो राख्न र बेच्न पाउने। सरकारले उत्पादन बढाउने र आयात घटाउने नीति भनेर सीमित व्यापारी र व्यवसायीलाई बढी लाभ दिने गरी बजेट ल्याइएको छ। यसका कतिपय प्रावधान सुन्दा मिठा लाग्छन् तर स्वाद चाख्ने मौका चाहिँ केही पहुँचवालाले मात्रै पाउनेछन्। यो बजेट कार्यान्वयनमा आएपछि उद्योग चलाउने शर्तमा हदबन्दी भन्दा बढी जमिन राख्ने सुविधा पाएका व्यवसायीले अब त्यो जमिन धितो राखेर बैंकबाट ऋण लिन पाउनेछन्। यसले पुँजीपतिहरू अझै जग्गा थुपार्न उत्प्रेरित हुनेछन्। यसरी थुपारेको जग्गा धितो राखेर अरबौं ऋण लिने र त्यही उद्योगमा घाटा देखाएर कम्पनी टाट पल्टेको घोषणा गर्ने छिद्र पनि यही बजेटले राखिदिएको छ। त्यस्तो बेला हदबन्दी भन्दा ज्यादा रहेको जमिन समेत बेच्न पाइनेछ। गिरीबन्धु टी स्टेट जस्ता थुप्रै उद्योग र फार्मका जग्गा भविष्यमा घडेरीमा बदल्न बजेट वक्तव्यको यही बुँदा काफी छ। बजेटको एउटै वाक्यले निजी मेडिकल कलेजका सञ्चालकको कमाई दोब्बर बनाइदिनु अर्को नीतिगत चलखेल हो। मेडिकल कलेज सञ्चालकहरूलाई दोब्बर फाइदा पुग्ने गरी बजेटले अर्को व्यवस्था गरेको छ। नयाँ मेडिकल कलेज खोल्न सम्बन्धन रोकेर बसेको सरकारले
चलिरहेकै कलेजलाई भने दोब्बर विद्यार्थी पढाउने बाटो खोलिदिएको छ। 1 रुपियाँ पनि थप लगानी गर्नु नपर्ने, सम्बन्धन र पूर्वाधारमा अनेक झमेला पनि झेल्नु नपर्ने। तर बजेटको एक वाक्यले हिजोभन्दा दोब्बर विद्यार्थी पढाउन र दोब्बर नै पैसा असुल्न छुट दिने व्यवस्था भएको छ। न्यूनतम शुल्क लिँदा पनि अहिले 6 अर्ब 65 लाख रुपियाँ कमाइरहेका निजी मेडिकल कलेजले अब वर्षमा 2 पटक भर्ना लिने हो भने बिना झन्झट 12 अर्बभन्दा बढी उठाउनेछन्। स्वास्थ्य बिमालाई कम्पनीको जिम्मा लगाउने अर्थमन्त्रीको वक्तव्य स्वार्थ समूहको चलखेलको अर्को नमुना हो। सरकारकै स्वास्थ्य बिमा बोर्डले गर्दै आएको स्वास्थ्य बिमाको काम अब कम्पनीहरूलाई दिने भनिएको छ। यो स्वास्थ्य बिमा योजनालाई नबुझेर गरेको निर्णय भन्दै सत्तापक्षकै सांसद एवं पूर्व मन्त्रीहरूले नै विरोध गरिरहेका छन्। जनताको स्वास्थ्य बिमा गर्न राज्यले 80% अनुदान दिन्छ। बिमितले पनि पैसा तिरेका हुन्छन्। तर अब एकातिर सरकारी अनुदान र बिमितको पैसा बिमा कम्पनीहरूको खातामा जाने व्यवस्था बजेट वक्तव्यको एउटै वाक्यले मिलाइदिएको छ। अझ बिमा दावी गर्न पाइने अस्पतालहरूको सङ्ख्या घटाएर बिमा कम्पनीलाई अर्को गुण लगाइएको छ। यसको अर्थ कम्पनीहरूले सरकारी अनुदानसहित थुप्रै बिमा प्रिमियम पाउने, तर उपचारको खर्च चाहिँ सकेसम्म कम दिनुपर्ने गरी दुवै हातमा लड्डु पारिएको छ। अहिले यतिदेखि बतास समूहले सार्वजनिक सम्पत्तिमा 50औं वर्ष राज गर्ने भए भनेर विवाद भइरहेको छ। तर अर्थमन्त्री शर्माले नीतिगत रूपमै बाटो खोलिदिएर सरकारी सम्पत्ति व्यापारीको हातमा जाने व्यवस्था मिलाइदिएका छन्। विदेशी लगानीमा सञ्चालन हुने निर्यातमूलक उद्योग सञ्चालन गर्न सरकारी जग्गा 50 वर्षसम्म लिजमा दिने बजेटमा भनिएको छ। एकातिर सरकारले विशेष आर्थिक क्षेत्र स्थापना र विस्तारको योजना अघि बढाएको छ। त्यहाँ उद्योगहरूलाई भारी छुट दिएको छ। थप सहजीकरण गरेर उद्योगहरूलाई त्यस्ता औद्योगिक र विशेष आर्थिक क्षेत्रमा केन्द्रित गर्नुको साटो सरकारी जग्गा लिजमा दिने विषय उठाउनुले अर्थमन्त्रीको नियतमा प्रश्न उठाएको छ। आयातलाई सुविधा दिने र आन्तरिक उत्पादनलाई निरुत्साहित गर्ने अनौठो नीति पनि अर्थमन्त्रीले बजेटमा राखेका छन्। जस्तो कि नेपालमा सेनिटरी प्याड उत्पादन गर्न कच्चा पदार्थ आयात गर्दा 1% भन्सार महसुल लाग्छ। यसमा प्याकिङ सामग्रीहरू ल्याउनु पर्दा 30% भन्सार र अन्तशुल्क तिर्नुपर्छ। तर 1.5% मात्रै भन्सार तिरेर तयारी सामान आयात गर्न पाइन्छ। यसले स्वदेशी उद्योग चल्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यस्तै विदेशबाट कच्चा तेल ल्याएर प्रशोधन गर्ने उद्योगले 10% भन्सार महसुल तिर्नुपर्छ। तर चाउचाउ र बिस्कुट उद्योगले विदेशबाट प्रशोधित तेल नै आयात गर्दा 5% मात्रै तिरे पुग्ने व्यवस्था गरिएको छ। वार्षिक 10 करोडभन्दा बढी विद्युत खपत गर्ने उद्योगलाई 15% महसुल छुट दिने भनिएको छ। झट्ट सुन्दा विद्युत खपत बढाउन र उद्योग प्रवर्धन गर्ने उद्देश्यले यो व्यवस्था आए जस्तो बुझिन्छ। तर यसको अन्तर्य अर्कै छ। जम्मा 2टा उद्योगलाई मात्रै पोस्न यो व्यवस्था गरिएको छ र यसको लाभ पाउने उद्योग हुन् जगदम्बा स्टिल र सर्वोत्तम स्टिल। यस्तै अर्को अनौठो योजना हो राज्य सुविधा परिचय पत्र। यो अर्को इम्बोस्ट नम्बर प्लेट जस्तै योजना हो। कोही 1-2 जनालाई अर्बौंको ठेक्का दिने र जनतालाई शास्ति थप्ने बाहेक तत्काल यसको कुनै उपयोगिता छैन। सबै सरकारी परिचय पत्र विस्थापित गरेर एकल रूपमा राष्ट्रिय परिचय पत्र लागू गर्ने काम भइरहेका बेला अर्को परिचय पत्र थपेर लक्षित स्वार्थ समूहलाई अर्थमन्त्रीले गुण लगाइदिन खोजेका छन्। बजेटमा यस्ता अरू पनि थुप्रै व्यवस्था छन् जसले आम नागरिकलाई दुःख दिने, राज्यलाई थप ऋणको पासोमा पार्ने र सबैतिरको लाभ सीमित वर्गको हातमा पुर्याउने नीति लिएको छ। यो नीतिगत भ्रष्टाचारको नमुना मात्रै होइन, नागरिकप्रतिको अन्याय पनि हो। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्ला बजेट हेर्ने हो भने नीतिगत भ्रष्टाचारका अनेक स्वरूप देखिन्छन्। बजेटबाट यस्ता कुरा संस्थागत हुँदै जाँदा आर्थिक सुशासनको पाटो कसरी खल्बलिन्छ? स्वार्थ समूह हाबी हुने गरी सरकारले किन यस्ता विषय बजेटमा ल्याउँछ भनेर हामीले पूर्व सचिव कृष्ण गेवालीलाई सोधेका छौँ। नीतिगत रूपमा चाहिँ अघोषित रूपमा अथवा घोषित रूपमै पनि वर्ग विशेषलाई मात्रै फाइदा पुर्याउने गरी जुन चाहिँ कानुन र नीतिको माध्यमबाट विशेष व्यवस्था जुन लागू गर्न खोजिन्छ त्यसले नीतिगत भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन गर्छ। निजी क्षेत्रका ठुला घरानाका जुन भन्छौँ नि हामीले उद्योगी व्यवसायीलाई मात्रै फाइदा पुग्ने गरी राजस्वका दरहरूमा चाहिँ थपघट भएको छ र करको चाहिँ दायरामा ल्याउन नपर्नेलाई ल्याइएको छ र राख्नुपर्नेलाई चाहिँ त्यसबाट बाहिर निकालिएको छ भने
त्यो सम्बन्धित सरकारवालाहरूले चाहिँ प्रष्टसँग भन्नुपर्ने हुन्छ। कुनै वर्ग विशेषलाई मात्रै फाइदा पुर्याउने उद्देश्यले अब त्यो गर्न खोजिया छ भने त्यो त रङ हो, त्यो त गलत हो होइन। त्यसले आर्थिक चाहिँ नि सन्तुलनमा खलबल चाहिँ नि क्रिएट गरिदिन्छ कि खलबल चाहिँ नि ल्याइदिन्छ होइन। र अर्को चाहिँ के हुन्छ भने त्यो मैले भने समन्यायिक आर्थिक वृद्धिलाई त्यसले रोक्छ। समतामुखी र समन्यायिक आर्थिक वृद्धिको जुन परिकल्पना गरेका छौँ यो त अब हुने खानेको लागि मात्रै हो, यो गरी खानेको लागि मात्रै यो बजेट भन्ने सन्देश गयो भनेदेखि त अब पीडित त जहिले पनि पीडामै पर्ने भयो नि त, बसिराख्ने भयो नि। त्यही लागि यो त एकदमै कस्तो भने यो चाहिँ व्हाइट कलर करप्सन भनौँ न, यो झन् डरलाग्दो चाहिँ नि भ्रष्टाचारको चाहिँ नि रोग हो कि यो, के अरे स्वरूप हो कि यो। अब मान्छेले थाहा पाउँदैन, झट्ट हेर्दाखेरि राम्रो जस्तो देखिन्छ, तर पोलिसी करप्सन भने कस्तो डरलाग्दो हो भने स्लो पोइजन हो वास्तवमा यो। यसले बिस्तारै चाहिँ नि मान्छेलाई सिद्ध्याउँछ भने देशलाई सिद्ध्याउँछ। त्यसैले यस्ता कुराहरूमा चाहिँ बडो विचार पुर्याउनु पर्ने हुन्छ। अब संसदमा पनि यसबारेमा कुराहरू उठिराखेका छन् जस्तो लाग्छ मलाई। प्रश्न पार्ने दायित्व र चित्त बुझाउने दायित्व त सरकारको, यदि त्यस्तो छ नियत भने चाहिँ नि त्यो त सरकारले चाहिँ नि त्यसलाई प्रश्न पार्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नि मलाई लाग्छ रिजल्भ पनि गर्नुपर्ने हुन्छ। सत्ताले नागरिक हितमा काम गर्दैन, निश्चित स्वार्थ समूहलाई मात्रै पोस्छ भन्ने आरोप यसपालिको बजेटले चिर्न सकेन, झनै पेचिलो बनाइदियो। व्यापारी र उद्योगीलाई फलिफा बनाउन अर्थमन्त्रीले जसरी यो बजेटको खाका कोरेका छन् त्यसले मुलुकलाई चिरकालसम्म असर पारिरहनेछ। प्रतिपक्षले आफ्नो भूमिका देखाउने बेला यही हो। यस्ता नीतिगत भ्रष्टाचार विरुद्ध प्रतिपक्ष मात्रै होइन, हरेक नागरिकले प्रश्न गर्नुपर्छ। अब केही न्यूज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसदको चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग गठबन्धन नगर्ने बताएका छन्। ओलीले आज विराटनगरमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै माओवादी र एकीकृत समाजवादी दुवै वामपन्थी पार्टी नभएकाले एमालेले उनीहरूसँग गठबन्धन नगर्ने र चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने बताए। उनले एमालेले अरूको जुठो नखाने बताए। कार्यक्रम अघि उनले सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको प्रष्टीकरण दिएका थिए। दाहाल र नेपाल दुवैले एक साता अघि एमालेले प्रधानमन्त्रीको अफर गरेको दावी गरेकामा ओलीले आफूले कसैलाई पनि त्यस्तो आश्वासन नदिएको बताए। उनले दाहालप्रति लक्षित गर्दै आफ्नो हैसियत हेरेर मात्रै अरूको हैसियत नाप्न सुझाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिनले शिष्टाचार भेटवार्ता गरेका छन्। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख फ्लिनले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गरेका हुन्। भेटमा द्विपक्षीय हितबारे छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। जनरल फ्लिनले आजै सैनिक मुख्यालय जङ्गी अड्डाको भ्रमण गरी प्रधान सेनापति प्रभुराम शर्मासँग वार्ता गरेका छन्। शर्मा र फ्लिन बीच द्विपक्षीय हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सेनाले जनाएको छ। 4 दिने औपचारिक सद्भावना भ्रमणका क्रममा हिजो नेपाल आएका फ्लिनले शनिबार माउन्टेन फ्लाइट गर्ने र आइतबार सेनाको पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र, शिवपुर स्थित सैनिक कमान तथा स्टाफ कलेजको भ्रमण गर्ने तालिका छ। न्याय परिषदले भुवन गिरी र ओम बहादुर सोडारीलाई जिल्ला न्यायाधीश नियुक्त गरेको छ। आन्तरिक प्रतिस्पर्धामा परीक्षा पास गरेका गिरी र सोडारीलाई परिषदले आज बसेको बैठकले जिल्ला न्यायाधीश नियुक्त गर्ने निर्णय गरेको हो। 18 जनाको लागि गत असोजमा लिएको परीक्षामा 196 जना सहभागी भएकामा न्याय सेवाका 3 उपसचिव मात्र पास भएका थिए। लिखित परीक्षा उत्तीर्ण गरेका चन्द्रकुमार पोखरेलको नतिजा भने उजुरी परेकाले अहिले निलम्बनमा छन्। परिषद बैठकमा विभिन्न तहका अदालतका न्यायाधीशहरू विरुद्ध परेका उजुरीमाथि पनि छलफल भएको छ। बैठकले 5 वटा उजुरीलाई तामेलीमा पठाउने र केही उजुरीमाथि थप छलफल गर्ने निर्णय गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। परिषदमा अहिले करिब 100 उजुरी छन्। बैठकले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिकामाथि थप छलफल गर्ने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणले आजदेखि भारत सरकारले अनुमति दिएकै परिमाणमा बिजुली निर्यात गर्न थालेको छ। प्राधिकरणले स्वीकृति पाए जति अर्थात् 364 मेगावाट बिजुली भारत निर्यात गर्न थालेको हो।
देशभित्र खपत गरी बढी भएको बिजुली प्राधिकरणले जेठ 19 गतेदेखि भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री गर्न सुरु गरेको थियो। निजी क्षेत्रको लिखु 4बाट उत्पादित 51 मेगावाट विद्युत पनि आजदेखि निर्यात हुन थालेको छ। प्राधिकरणले आज औसतमा प्रति युनिट 11 रुपैयाँ 42 पैसाको दरले विद्युत बेचेको छ। नेपालमा विद्युत जडित क्षमता अहिले 2300 मेगावाट पुगेकोमा 1633 मेगावाट आन्तरिक बजारमा खपत हुन्छ। गत मनसुनमा 5 अर्ब रुपैयाँ बराबरको अर्थात् 500 मेगावाट बिजुली खेर गएको थियो। सरकारले फोहोर मैला व्यवस्थापन सहितका 25वटा सेवालाई अत्यावश्यकको सूचीमा राखी ती सेवामा हडताल गर्न निषेध गरेको छ। गृह मन्त्रालयले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै 25वटा अत्यावश्यक सेवालाई हडताल गर्न निषेध गरेको हो। फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थल निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवामा हडताल गर्न निषेध गरिएको गृह मन्त्रालयले राजपत्रमा प्रकाशन गरेको सूचनामा उल्लेख छ। अस्पताल, यातायात, होटल, रेस्टुराँ, बैंकिङ, बिमा, विद्युत, आन्तरिक सुरक्षा, खानेपानी वितरण, टेलिफोन, सरकारी छापाखाना, दैनिक उपभोग्य वस्तुको ढुवानी साथै वितरण, इन्टरनेट लगायतलाई अत्यावश्यक सेवामा राखिएको छ। निषेध गरिएका सेवालाई हडताल गर्नेमाथि 6 महिनासम्म कैद वा 200 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। शिक्षामा सरकारको लगानी उच्च छ। शिक्षाको संरचनागत सुधारको लागि पनि राज्यले काम गरिरहे झैँ देखिन्छ। तर आवरण जतिसुकै तिलस्मी वा आकर्षक भए पनि जग नै बलियो भएन भने त्यसको अर्थ हुँदैन। शैक्षिक सत्र सुरु भएको 2 महिना बितिसक्यो तर शिक्षाको आधारभूत जग पुस्तक नै उपलब्ध छैन। विस्तृत स्मृति मल्लबाट। शैक्षिक सत्र सुरु भएको 1 महिना पुग्न लाग्यो तर विद्यालय तहका पाठ्यपुस्तक छपाईको काम अझै सकिएको छैन। 20 लाख पुस्तक छाप्नै बाँकी छ। सरकारी विद्यालयका पुस्तक छपाईको जिम्मेवारी जनक शिक्षा सामग्री केन्द्रको हो तर जनक शिक्षाले पुस्तक छपाईमा आफ्नो क्षमता नै उपयोग गरेको छैन। दैनिक 1 लाख पुस्तक छाप्न सक्ने क्षमता भएको जनक शिक्षाले 50,000 हाराहारी प्रति मात्र छापिरहेकाले सबै विद्यार्थीका हातमा पुग्न अझै कम्तीमा 1 महिना लाग्ने देखिएको छ। यस अघिका वर्ष शैक्षिक सत्र वैशाख 2 मा सुरु हुन्थ्यो। कोभिडका कारण यसपालि शैक्षिक सत्र 1 महिना पछाडि धकेलियो। विद्यार्थीले विद्यालय खुलेकै दिन सहजै पुस्तक पाउनु पर्थ्यो तर धेरै जिल्लाका विद्यार्थीले पुस्तक पाएनन्। पुस्तक अभावको कारण बुझ्न हामी जेठ 10 मा जनक शिक्षा सामग्री केन्द्र पुगेका थियौँ। उसले यसपालि पुस्तक छपाईमा ढिलाइ हुनुको कारण स्थानीय तहको निर्वाचनलाई देखायो। मतपत्र छाप्नु परेकाले पुस्तक छपाई प्रभावित भएको र बाँकी 30 लाख प्रति 1 महिनाभित्र छापिसक्ने बताएको थियो। दैनिक 1 लाख प्रति छपाई गर्न सक्ने क्षमता रहेकाले 1 महिनामा अभाव हटिसक्ने जनक शिक्षाको दाबी थियो तर उसले क्षमता अनुसार पुस्तक छापेकै छैन। 17 दिनमा 10 लाख मात्र छापेको छ। किताब नपाएर विद्यार्थीको पढाइ प्रभावित भएकामा जनक शिक्षा कति पनि गम्भीर छैन। स्थानीय तहले तयार गरेका पाठ्यक्रम अनुसारका पुस्तक त उसले छाप्न सुरु गरेकै छैन। जनक शिक्षाको लापरवाहीको असर विद्यालयमा परेको छ। फेरिएका किताबहरू, नयाँ जुन पाठ्यक्रममा आधारित किताबहरू छन् तिनीहरू चाहिँ समयमा नआउँदा विद्यार्थीहरूमा शिक्षण गर्न अब अहिले पाठ्यक्रम प्रबुद्धीकरण पनि नभएको कारणले गर्दा शिक्षकहरूमा पनि केही कठिनाइ भन्ने परेको छ। ती कठिनाइहरू कस्ता छन्? जस्तै नयाँ पाठ्यक्रमको बारेमा समयमा शिक्षकहरूलाई तालिमको अभाव छ। अहिले कक्षा 4, कक्षा 7 र कक्षा 9 मा नेपाल सरकारले नयाँ पाठ्यक्रम अनुसार नयाँ पाठ्यपुस्तकहरू छपाई गरेर अहिले कक्षामा सञ्चालनमा ल्याएको हुनाले त्यसका विषयवस्तुको बारेमा शिक्षकहरूलाई अगाडि नै तालिम दिनुपर्थ्यो। त्यसको तालिमको प्रबुद्धीकरण गरिएको छैन र पाठ्यक्रमहरूको बारेमा पनि त्यसको डिसिमिनेसन भन्छ, पाठ्यक्रमको जानकारी विद्यार्थीहरूलाई शिक्षकहरूलाई पाठ्यक्रमको बारेमा ज्ञान नभएकोले केही कठिनाइ छ। धेरै किताब जसो उपलब्ध हुन सकिरहेको अवस्था छैन। हामी तानसेन नगरपालिकाभित्रको विद्यालयमा अध्यापनरत छौँ भनेपछि यहाँ यो तानसेन नगरभित्र त यो अवस्था छ भने ग्रामीण क्षेत्रहरूमा त अझै भयावह स्थिति छ होला। सरकारले सिकाइ उपलब्धिलाई ठिक तरिकाले सम्बोधन गर्नको लागि शिक्षकहरूको मुख्य जिम्मेवारी रहेको कुरामा सधैँ ध्यान आकर्षण गराउने गर्छ तर यो किताबहरू बेलामा उपलब्ध नहुँदा सिकाइ उपलब्धिलाई त्यही स्तरमा चाहिँ सम्बोधन गर्न कठिन भइरहेको अवस्था छ।
शैक्षिक सत्र सुरु हुने मिति र विद्यालय तहमा चाहिने पुस्तकको सङ्ख्याबारे जनक शिक्षा पहिल्यै जानकार थियो, तर उसले अभावको समस्या आउन नदिन सुरुदेखि नै तातो लगाएन। आफ्नो कमजोरी लुकाउन अहिले ऊ सोचे भन्दा बढी बिक्री भएकाले अभाव भएको गैर जिम्मेवारपूर्ण जवाफ दिएर पन्छिन खोजिरहेको छ। निजी विद्यालयले पनि नेपाली सामाजिक लगायत विषयका आफूले छापेकै पुस्तक विद्यार्थीलाई किन्न लगाएकाले सामुदायिक विद्यालयमा अभाव खड्किएको उसको तर्क छ। 15-20 लाख किताब छाप्नु छ। मैले त्यसमा पनि हाम्रो लक्ष्यभन्दा पनि बढी माग भइरहेको छ कुनै किताबहरू, जस्तै यो इङ्ग्लिस, नेपाली र सामाजिक किताब चाहिँ हामीले लक्ष्य गरेको भन्दा, हाम्रो पहिला अनुमान गरेको भन्दा अलिक बढी माग भएर आइरहेको छ। त्यो चाहिँ साँच्चै बिक्री हुने हो कि अथवा के हो, अथवा निजी क्षेत्रले पनि, निजी स्कुलहरूले पनि त्यो किताब लगाएको भएर हामीले मागेको भन्ने विक्रेताहरूले भनिरहनु भएको छ होइन। त्यो भएको हुनाले अब हामीसँग सामुदायिक स्कुलको लागि भनेर लिएर गएको किताब चाहिँ निजीलाई उहाँहरूले दिनुभयो भनेदेखि सामुदायिक स्कुलमा त त्यो किताब अभाव हुने भयो। अस्ति तपाईँलाई मैले भन्दाखेरि 1 महिनाभित्र हामीले त्यो गरिसक्छौँ भनेर भनेको थिएँ। त्यो भनेको 7-8 दिन 8-10 दिन गइसक्यो। अब 15-20 दिन बाँकी छ। अब 15-20 दिनभित्र सायद यो म्यानेज भइसक्छ जस्तो लाग्छ मलाई। विद्यार्थीलाई नयाँ पुस्तक नै चाहिन्छ भन्ने होइन, पुरानाबाट पनि काम चलाउन सकिन्छ। तर यसपालि कक्षा 4, 7 र 9 का केही पुस्तकको पाठ्यक्रम फेरिएको छ, जसका कारण नयाँ पुस्तक पुर्नुको विकल्पै छैन। जनक शिक्षाले छापे लगत्तै विद्यालयमा पुग्ने पनि होइन, वितरणमा पनि उस्तै समस्या छ। त्यसैले कम्तीमा 1 महिना अगाडि पुस्तक अभावको समस्या समाधान हुने देखिँदैन। सामुदायिक विद्यालयमा निःशुल्क पुस्तक दिने प्रयोजनका लागि सरकारले वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढी बजेट छुट्याउँछ। त्यो रकममा निजी प्रकाशनले पनि आँखा लगाउँदै आएका छन्। निजी क्षेत्रलाई छपाई गर्न दिनुपर्ने माग संसदभित्रै उठेको छ। कतै जनक शिक्षाले निजी क्षेत्रको स्वार्थमै पुस्तक छपाईमा लापरवाही गरिरहेको त होइन भन्ने प्रश्न उठाउन थालिएको छ। जिल्ला सहकर्मीहरूको साथमा मिलन बुढाथोकी, ग्यालेक्सी पोके, काठमाडौँ। विद्यार्थीका हातमा समयमै पुस्तक नपुगेपछि सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। कतिपयले जनक शिक्षा सामग्रीको आलोचना गरेका छन् भने कतिपयले छपाईको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने माग गरेका छन्। विद्यालयका विद्यार्थीहरूले हरेक वर्षमा समयमा पाठ्यपुस्तक चाहिँ नि प्राप्त गर्दैन। अब हामी विद्यालयको विद्यार्थीले समयमा पाठ्यपुस्तक नै प्राप्त गर्न सक्दैन, उनीहरूले पढ्ने अवसर नै पाउँदैनन् भने यो अवस्थामा हामीले चाहिँ नि धेरै चाहिँ नि ठुलो कुराहरू गरेर केही पनि फाइदा होला जस्तो लाग्दैन। त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ भन्ने क्यालेन्डर नै छ, तर सधैँ यो समस्या हामीले बेहोरिरहेका छौँ। यो कहाँनिर हामीले त्रुटि गरिरहेका छौँ, यसलाई एउटा मूल्याङ्कन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सरकारी विद्यालयमा पढ्ने विद्यार्थी र चाहिँ तपाईँको चाहिँ गएर आवासीय विद्यालयमा पढ्ने विद्यार्थीहरूका बिचमा तपाईँले तुलना गर्नु हो भने जुन विद्यार्थीले चाहिँ किताब पाएको छैन, वर्षको अन्तिमसम्म पनि पाउँदैन, त्यो कस्तो टाइपको विद्यार्थी होला, त्यो कस्तो टाइपको नागरिक होला, यसमा सरकारको ध्यान पुग्न पर्ने हो कि होइन, यसलाई किन चाहिँ भनेको सरकार पछि परेको छ। म विशेष गरिकन शिक्षा मन्त्री यहाँ हुनुहुन्छ, म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। गुणस्तरीयताको कुरा गर्दै गर्दा आज पनि पाठ्यपुस्तक अहिलेसम्म विद्यार्थीहरूको हातमा पुगेको छैन। अनि यो भनेको के हो त? यो त विद्यार्थीहरूको हातमा समयमा पुस्तक नपुग्ने विषय नेभर एन्डिङ प्रब्लमको रूपमा रहिराखेको छ। चिउका तिउ छ, त्यसको समाधान हुनै नसक्ने यो कस्तो समस्या हो जसको समाधानै छैन, समाधान हुनै सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भने जबसम्म उच्च राजनैतिक इच्छा शक्ति, दृढ प्रतिबद्धता हुँदैन तबसम्म गुणस्तरीय शिक्षा हामीले सार्वजनिक विद्यालयहरूमा कायम गर्न सक्दैनौँ। तर पैसा सरकारले दिइराख्ने, तर जनक शिक्षा सामग्री केन्द्रले त्यही काम गर्ने, उनीहरू जवाबदेही बढ्नु पर्दैनन्। त्यसको विकल्पमा के चाहिँ हामीले खोजौँ है, निजीलाई दिने हो भन्ने कुरा मेरो निष्कर्षमा होइन, आज मिडियामा पनि आयो। तर मैले त्यसको विकल्पमा हामी खोजौँ त साझा प्रकाशन छ, अरू के गर्न सकिन्छन्। अनि ठेक्का लिनेले जहिले पनि कमिसन खाने त्यस्तै काम गर्ने हो भने जनक शिक्षा सामग्री केन्द्रको औचित्य छैन, यसको खारेजीको विकल्प छैन भन्ने कुरा मैले राखेको यहाँहरूको बिचमा।
सरकारी स्कुलमा तलब पाइन्छ, भत्ता, पेन्सन र उपदान पाइन्छ। देश हाँक्ने राजनीति पाइन्छ, नेता पाइन्छ, कार्यकर्ता पाइन्छन्, मात्र किताब पाइन्नन्। पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्रीको अकर्मण्यताको सजाय विद्यार्थीले पाइरहेका छन्। चुनावका बेला रातारात 2 करोड मतपत्र छाप्न सक्ने जनक शिक्षाले पुस्तक छाप्न ढिलाइ गर्नुमा चलखेलको गन्ध छैन भन्न सकिन्न। अब केही न्यूज संक्षेपमा। सरकारले विदेशी मुद्राको ढुकुटी जोगाउन भनेर आयात कटौतीको नीति अघि सारे पनि समस्या सल्टिन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको प्रतिवेदनले मुलुकका आर्थिक सूचक झनै खराब बन्दै गएको देखाएको छ। सरकारले आयात निरुत्साहित गर्न अनेक कदम उठाए पनि त्यसले लाभ दिएको देखिँदैन। वैशाखसम्म 20 अर्बको आयात घटेको छ, तर यसले सरकारको भागमा जाने राजस्व घटाउनु बाहेक खासै भूमिका खेलेको छैन। वैशाखमा मात्रै विदेशी मुद्राको ढुकुटी 33 करोड डलर घटेर 9 अर्ब 28 करोड डलरमा खुम्चिएको छ। यसले 6 महिना 17 दिनको वस्तु र सेवाको आयात थेग्न पुग्ने राष्ट्र ब्याङ्कको आकलन छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दै गए पनि रेमिट्यान्स 1.5% हाराहारी घटेको छ। वैदेशिक कारोबारको हर हिसाब देखाउने चालू खाता 5 खर्ब 47 अर्ब घाटामा देखिएको छ। यो जोखिमपूर्ण अवस्थामा पुगेको संकेत हो। मूल्य वृद्धिले पनि सरकारी अनुमानलाई उछिनिसकेको छ। मूल्य वृद्धिको औसत दर 8% नजिक पुगेको राष्ट्र ब्याङ्कले बताएको छ। घिउ तेलको मूल्य झन्डै 25%ले बढेको छ। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष कुको प्रयासमा त्यहाँको संसद भवनमा हिंसा गराएको सांसदहरूले बताएका छन्। संसदीय सुनवाईका क्रममा रिपब्लिकन लिज चेनीले पूर्व राष्ट्रपति ट्रम्पले आक्रमणको आगो सल्काएको बताएका छन्। संसदीय छानबिन समितिका प्रमुख समेत रहेका डेमोक्राट बेनी थम्सनले उक्त दंगालले अमेरिकाको संवैधानिक लोकतन्त्रलाई जोखिममा पारेको बताएका छन्। सन् 2021 को जनवरीमा मच्चाइएको हिंसाबारे त्यहाँको तल्लो सदनको छानबिन समितिले गरेको पहिलो सार्वजनिक सुनवाईपछि उक्त घटना छानबिनको नयाँ चरण सुरु भएको बीबीसीले जनाएको छ। ट्रम्पले राष्ट्रपतिमा पराजित भएपछि मत परिणाम स्वीकार नगर्ने बताएपछि उनका समर्थकले अमेरिकी संसदमा हुलदंगा गरेका थिए। चीनका रक्षा मन्त्री वेई फेङे र अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिन बीच वार्ता भएको छ। सिङ्गापुरमा आयोजित साङ्ग्रिला संवाद सुरक्षा शिखर सम्मेलनको क्रममा दुई देशका रक्षा मन्त्री बीच करिब 1 घण्टा भेटवार्ता भएको हो। भेटमा ताइवानको स्वतन्त्रताबारे छलफल भए पनि दुवै देशका मन्त्री आफ्नो विचारमा अडिग रहे। अस्टिन र वेईको यो पहिलो आम्ने सामने भेट हो। यसअघि दुई रक्षा मन्त्री बीच गत अप्रिलमा टेलिफोन वार्ता भएको थियो। बेजिङ र वासिङटन बीच ताइवानको सार्वभौमिकतादेखि दक्षिण चीनको सागरमा चीनको सैन्य गतिविधि र युक्रेनमा रुसको आक्रमण लगायतका विषयमा फरक मत छ। विजय युथ क्लब स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गाशालामा आज भएको सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 1-0 गोलले हराएर विजय युथ फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो हाफमा गोल रहित बराबरी भए पनि दोस्रो हाफमा पेपेको गोल मार्फत विजय युथले अग्रता लिएको थियो। सोही गोल नै निर्णायक बन्यो। भोलि त्रिभुवन आर्मी र विदेशी टोली क्यामरूनको एभिनियर एफसी बीच प्रतिस्पर्धा हुने भएको छ। विदेश स्थित खर्चालु र बेकामे कूटनीतिक नियोग बन्द गर्नुपर्ने माग पटक पटक उठ्दै आइरहेको हो। यसपटक संसदमा पनि यो विषयले प्रवेश पाएको छ। आर्थिक कूटनीतिमा असफल राजदूतलाई 3 महिनामै फिर्ता बोलाउन माग गरिएको छ। विस्तृत साजना तामाङबाट। 30 देशमा दूतावास सहित सरकारले 40वटा नियोग स्थापना गरेको छ। ती नियोग स्थापनाको उद्देश्य मुलुकको विकासमा अन्तर्राष्ट्रिय सहयोग जुटाउनु हो। आर्थिक कूटनीति मुलुकको अहिलेको आवश्यकता पनि हो, तर अधिकांश नियोगले उद्देश्य अनुसार काम गरेका छैनन्। आर्थिक कूटनीतिमा सबैजसो नियोग असफल जस्तै छन्। ती नियोग परराष्ट्र मन्त्रालयका कर्मचारी र सत्तासीन नेताका नजिकका व्यक्तिले जागिर खाने थलोमा सीमित भएकाले संसदभित्र तिनको औचित्यमाथि प्रश्न उठेको छ। सांसदहरूले अनावश्यक नियोग बन्द गर्न र आर्थिक कूटनीतिमा असफल राजदूतलाई 3 महिनामै फिर्ता गर्ने नीतिगत व्यवस्था गर्न माग गरेका छन्। धेरै कन्सुलेट जनरल खोलेको छ।
उसको नेपाली अनुवाद हुन्छ महावाणिज्य दूतावास। त्यसले आर्थिक कूटनीतिमा कति सफलता प्राप्त गरेछ नेपालले, त्यो दूतावासको खर्च जति भएछ महावाणिज्य कन्सुलेट जनरलको अफिसको त्यति पनि त्यो देशसँग आर्थिक कारोबार हाम्रो भएछ कि छैन, कि आफ्नो कार्यकर्ता आफ्नै आसेपासेको लागि केही थान कर्मचारीको व्यवस्थापनको लागि कन्सुलेट जनरल खोल्ने र नेपाली जनतामाथि आर्थिक भार भइरहेछ, त्यसमा ध्यान जानुपर्ने हुन्छ। किनकि जहाँ जुनसुकै देशमा हाम्रो व्यापार छैन, आर्थिक कूटनीति छैन, त्यो देशको कन्सुलेट जनरल बन्द गर्नुपर्छ। शुक्रबार परराष्ट्र मन्त्रालयको बजेटमाथि दफावार छलफलका क्रममा काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले विभिन्न देशमा रहेका महावाणिज्य दूतावासको औचित्यमाथि प्रश्न उठाउँदै आर्थिक रूपमा नेपालसँग धेरै नजोडिएका देशका महावाणिज्य दूतावास बन्द गर्न माग गरे। त्यसो त सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विदेश स्थित कूटनीतिक नियोगको संख्या पुनरावलोकन गर्ने घोषणा गरेको छ। सरकारको घोषणालाई सांसदहरूले भने पत्याएका छैनन्। नियोगहरूले गरिरहेको कामप्रति संसदमा धेरैजनाले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसकै अर्की सांसद डिला सङ्ग्रौलाले कूटनीतिक नियोगहरूको कामको अडिट गर्नुपर्ने र प्रभावकारी नदेखिएका नियोग बन्द गर्नुपर्ने माग गरिन्। नेपालका सबै कूटनीतिक नियोगहरूको पर्फर्मेन्स अडिट गर्ने, अनावश्यक नियोगहरूलाई बन्द गर्ने, भर्चुअल कूटनीतिक सञ्चालन गर्नेतर्फ जोड दिन आवश्यक छ। अहिले विभिन्न 30 मुलुकमा नेपालका आवासीय दूतावास छन्। यस्तै 3वटा स्थायी नियोग र 7वटा महावाणिज्य दूतावास छन्। तीमध्ये अधिकांश भाडाको घरमा छन्। कार्यालय भवन, राजदूत निवास र कर्मचारीको आवासका नाममा वर्षेनी 1 अर्ब रुपैयाँ हाराहारी खर्च भइरहेको छ। कूटनीतिज्ञ र कर्मचारीले डलरमा पाउने तलब भत्ता त अलग्गै छ, तर खर्च गरे अनुसार देशले लाभ पाउन सकेको छैन। संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतले आफ्ना अवधारणा सुनाउँदा आर्थिक कूटनीतिका गफ सुनाए पनि नियुक्ति भएर गएपछि काम गरेको खासै उदाहरण छैन। त्यसैले सांसदहरूले आर्थिक कूटनीतिमा असफल राजदूतलाई 3 महिनामै फिर्ता बोलाउने नीति बनाउनु पर्ने आवाज उठाएका छन्। राजदूत नियुक्तिमा करोडौं करोडको चलखेल हुन्छ भनेर पाइरहेको छ र यसबारे सरकारले बोल्नुपर्छ र कूटनीतिमा असफल, आर्थिक कूटनीतिमा असफल राजदूतहरूलाई 3 महिनाभित्र फिर्ता बोलाउनु जरुरी छ। हाम्रो राजदूतहरूले जाने बेलामा थुप्रै आफ्नो अवधारणाहरू, कार्ययोजनाहरू पेश गरिराखेका हुन्छ। त्यो सम्पूर्ण कार्ययोजना हामीले परराष्ट्र मन्त्रीमा पठाएछौँ सुनवाई समितिमा, तर मलाई लाग्दैन कहिले पनि परराष्ट्र मन्त्रालयले त्यसलाई पल्टाएर पनि हेरे होला, यो कबुल गरेर के गए र त्यस किसिमको काम गर्छ कि गर्दैन। देशका लागि राजनीतिक र आर्थिक हिसाबले खासै अर्थ नराख्ने मुलुकमा समेत नियोग खोलिएका छन्। सत्तासीन नेताले आफन्त व्यवस्थापनका लागि नियोग बढाउँदा त्यसको लाभ मन्त्रालयका कर्मचारीले पनि उठाइरहेका छन्। आर्थिक कूटनीतिमा असफल नियोग बन्द गर्नुपर्ने र राजदूतलाई 3 महिनामै फिर्ता बोलाउनु पर्ने माग संसदभित्रै उठेको अवस्थामा सरकार गम्भीर नभई नियोगको संख्या पुनरावलोकन घोषणा कागजमै सीमित हुनेछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। काठमाडौँ उपत्यकाका चोकचोकमा फोहोर थुप्रिएको लामो समय भयो। नियमित रूपमा फोहोर सङ्कलन नभएको फागुनदेखि नै हो। कहिले पानीका कारण सडकको दुरावस्थाले फोहोर व्यवस्थापन हुन सकेन भने कहिले सिसडोल र बन्चरे डाँडाका स्थानीयले अवरोध गरे। शहरी विकास मन्त्री र काठमाडौँ महानगरका प्रमुखको लगातारको प्रयासपछि स्थानीयले फोहोर व्यवस्थापनमा गर्दै आएको अवरोध हटाएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको अगुवाईमा शुक्रबार नुवाकोट, धादिङ र काठमाडौँका जनप्रतिनिधि तथा बन्चरे डाँडा सरोकार समितिको बैठक बस्यो। छलफल 4 घण्टा चल्यो। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रको जग्गा अधिग्रहणदेखि स्थानीयलाई रोजगारी तथा फोहोर प्रशोधन र वैज्ञानिक व्यवस्थापनमा मन्त्रालय सकारात्मक देखियो। मन्त्रालयको उच्चस्तरीय समितिले कार्ययोजना टुङ्ग्याएपछि लिखित सहमति गर्ने समझदारी भयो। जग्गा अधिग्रहण लगायत कतिपय विषय मन्त्रालयले निर्णय गरेर मात्र हुँदैन, मन्त्री परिषदबाटै निर्णय गराउनु पर्ने हुन्छ। जग्गा अधिग्रहण सम्बन्धमा मन्त्री परिषदले फागुन 26 गते नै निर्णय गरेको थियो। वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा अधिग्रहण गरिने जग्गा यकिन गर्ने मन्त्री परिषदको निर्णय थियो।
वातावरणीय प्रभाव मूल्याङ्कन गर्न कम्तीमा 1.5 वर्ष लाग्छ। मन्त्री झाँक्रीले स्थानीयका मागबारे थप निर्णय गर्ने बताएपछि स्थानीय फोहोर व्यवस्थापनमा गर्दै आएको अवरोध हटाउन तयार भए। आउँदा दिनमा त्यस खालका निर्णयहरू प्रत्येक जो एजेन्सीहरू जहाँ मन्त्रालय विभाग तपाईँको नगरपालिका जो जहाँ हुनुहुन्छ उहाँहरूको आफ्नो जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक तत्काल तपाईँको शीघ्र कार्यान्वयनको पक्षमा जानु पर्यो। फागुनदेखि नियमित रूपमा नउठेर थुप्रिएको फोहोरले उपत्यकाका 3 जिल्ला आक्रान्त छन्। नुवाकोटको सिसडोल त प्रताडित छँदै थियो। धादिङको धुनीबेसी क्षेत्र पनि विषाक्त बन्ने भए त्यहाँका स्थानीयमा छ। फोहोरका नाममा उत्तिकै राजनीति हुँदा मन्त्री, सांसद र नवनिर्वाचित जनप्रतिनिधि आजित छन्। त्यसैले हुनुपर्छ मन्त्री झाँक्रीले आन्दोलनरत पक्ष मात्र होइन, नुवाकोट, धादिङ र काठमाडौँबाट प्रतिनिधित्व गर्ने सांसद, प्रभावित क्षेत्र धुनीबेसी नगरपालिका, ककनी गाउँपालिका, काठमाडौँ र ललितपुर महानगरका जनप्रतिनिधि समेतलाई छलफलमा बोलाएकी थिइन्। छलफलमा फोहोरको दीर्घकालीन समाधानबारे घनीभूत विमर्श भयो। पहल कदमीहरू हामीले तत्त बेलामा लिनुपर्ने हो। कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कतै चुकेका थियौँ होला। तर अहिले हामी देखिरहेका छौँ शहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी, ककनी, ललितपुर, हाम्रो यहाँको त छँदैछ। तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि कहीँ न कहीँ विश्वासको सङ्कट छ। त्यसो गर्न के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टियरिङ कमिटीहरू बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सातामा एकपटक स्टियरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। मन्त्री झाँक्रीले प्रभावित क्षेत्रका नागरिकले उठाएको माग सम्बोधन गर्न मन्त्रालय हरदम तयार रहेको मात्र बताइनन्। फोहोर विसर्जनका क्रममा भएको धरपकडप्रति माफी पनि मागिन्। उनले सिसडोलको कथा दोहोर्याउन नचाहेको र फोहोर व्यवस्थापन वैज्ञानिक र पर्यावरण मैत्री ढङ्गले गर्न चाहेको भनिन्। मन्त्रालयमा भएको छलफलपछि सरोकार समितिका अगुवा शुक्रबारै बन्चरे डाँडा पुगे। उनीहरूले छलफलबारे स्थानीयलाई जानकारी गराए। त्यसपछि उनीहरूले फोहोर व्यवस्थापनमा गर्दै आएको अवरोध हटाए। स्थानीयले अवरोध हटाएपछि महानगरले फोहोर लान थालेको छ। महानगरको वातावरण विभागले शुक्रबार 150 भन्दा बढी ट्रक फोहोर बन्चरे डाँडा पठाइएको बताएको छ। त्यसो त महानगरले बिहीबार राति प्रभावित क्षेत्रका वडाध्यक्षसँग 18 बुँदे सहमति गरेको थियो। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काकाको रिपोर्ट। फोहोर व्यवस्थापनबारे भएको सहमतिका विषयमा हामीले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग कुरा गरेका छौँ। पालना गर्दै जाने 6 महिनाभित्र हामी ती सबै कामहरू त्यहाँ EIA को रिपोर्टमा स्ट्यान्डर्ड शर्तहरू छन्, ती हामी कहीँ पुरा गरेका छौँ, कहीँ ल्याप्सेस छन्। त्यो स्ट्यान्डर्डहरूलाई 6 महिनाभित्र पुरा गर्ने र 6 महिनापछि EIA रिपोर्ट हामीले अडिट गर्छौँ। त्यो अडिट चाहिँ शहरी विकास मन्त्रालयले गर्छ। शहरी विकास मन्त्रालयले अडिट गरिसके पछाडि पूरक EIA गर्नुपर्छ अथवा नयाँ EIA गर्नुपर्छ भन्ने कुरा अडिट रिपोर्टले निर्धारण गर्छ र त्यो अडिट रिपोर्टको निर्धारणको आधारमा पूरक EIA गरिन्छ अथवा नयाँ EIA गरिन्छ। त्यो EIA ले फेरि निर्धारण गर्छ कि थप जग्गा कति अधिग्रहण गर्नुपर्छ भनेर, त्यसको सिफारिसको आधारमा। अनि स्थानीय तहको नागरिकको जग्गा, त्यो जुन वातावरणीय प्रभाव, तपाईको पानी डलोको मात्र इस्यु छैन, वातावरण वायुको पनि कुरा छ, जीवन चक्रको कुरा छ, त्यहाँ त्यो इकोलोजिकल रिस्टोरेसनको पनि इस्यु छ। ती जम्मै इस्युमा हामी एकदम संवेदनशील भएर कुरा गर्दै गर्दा त्यसको आधारमा जग्गा अधिग्रहण गर्न आवश्यक भयो, त्यो रिपोर्टले औँलायो भने चाहिँ हामीले जग्गा अधिग्रहण गर्ने जति आवश्यक सङ्ख्यामा त्यो रिपोर्टले औँलाउँछ र त्यसको स्रोतको सुनिश्चितता नेपाल सरकारले गर्ने भन्ने कुरा चाहिँ हामीले स्टियरिङ कमिटीमा हामीले आज एउटा समझदारी र निर्णय नै गर्यौँ। जेठ सकिन नपाउँदै सुरु भएको वर्षाका कारण देशमा धेरै स्थानमा बाढी पहिरोले पिरोल्न थालिसकेको छ। वर्षाका कारण सडक भाँसिदा पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबुखैरेनी सडक खण्डमा आज दिनभर आवतजावत बन्द रह्यो। पहिरोमा 2 जनाले ज्यान गुमाए भने गन्तव्यतर्फ लागेका यात्रुले शास्ति भोग्नु पर्यो। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबु खैरेनी सडक खण्डको आबु खैरेनी 4 डम्पिङमा बिहान 4:30 बजे सडक भासियो। सडकको आधा भाग भासिएर करिब 20 मिटर तल खसेको छ।
भासिएको सडकबाट एउटा कार र 2वटा मोटरसाइकल खस्दा 2 जनाले ज्यान गुमाए। भासिएको सडकसँगै खसेका मोटरसाइकल चालक गोर्खा सिराञ्चोक घर भई आबु खैरेनी ढकाल टार बस्ने केशव घिमिरेको मृत्यु भयो। अर्का 1 जनाको पहिचान खुलेको छैन। पहिचान नखुलेको शव कारमा सवार व्यक्तिको हुन सक्ने प्रहरीको अनुमान छ। पहिरोमा हराइरहेका अर्का मोटरसाइकल चालकले भने हाम फालेर ज्यान जोगाएका छन्। 3वटै सवारी साधन पहिरोमा पुरिएका छन्। सडक अवरुद्ध हुँदा गन्तव्यतर्फ लागेका सवारी बाटोमै रोकिएका छन्। सडक खुलाउन कुनापट्टि 2 फिट पहिरो काट्ने काम भइरहेको छ। पहिरो काटेपछि भने साना सवारी साधन आवत जावत खुलेको छ। ठूला सवारीलाई भने 4 दिनसम्म सञ्चालनमा रोक लगाइएको छ। यातायात त बिहानदेखि नै अवरुद्ध थियो। पछि यो डोजरहरू सडक विभागको यहाँ सरहरू पनि आउनुभएको थियो। डिसहरू सबै आएर यो डोजरहरूले राखेर यो काटेर यो चाहिँ कुनातिरको यो पहरो अलिकति काटेर सानो गाडीहरूलाई मात्रै, ठुलो छैन, सानो गाडीहरूलाई मात्रै एकतर्फी हामीले चाहिँ सञ्चालनमा अहिले के आएको छ। राजमार्ग बन्द हुँदा सबैभन्दा बढी तनहुँ, गोर्खा, लमजुङ, कास्की लगायतका जिल्लाबाट काठमाडौँ तथा चितवनतर्फ जाने यात्रु मर्कामा परेका छन्। वर्षा सुरु भए लगत्तै दुर्घटना, हिलो, सडक विस्तार लगायतका कारण राजमार्ग अवरुद्ध हुने क्रम बढेको छ। देखिरहेछ सबैजना अब बाटोको कारणले सबै शास्ति राख्नु पर्ने भएछ। गाह्रो भयो होला सबैलाई होइन, मलाई जसरी गाह्रो भएछ त्यसरी नै गाह्रो भयो होला। गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्मा सहितको टोलीले भासिएको सडक निरीक्षण गरेको छ। मन्त्री विश्वकर्माले रातिको समयमा सवारी आवागमन रोक्न निर्देशन दिएका छन्। रातिको समयमा दुर्घटनाको जोखिम बढ्ने भएकाले साना सवारीलाई समेत रोक लगाइएको उनले बताए। समस्या भएको छ। अब यसलाई अहिले तत्कालै चाहिँ हामीले त्यसैलाई चाहिँ कुना काटेर चाहिँ तत्कालै चाहिँ हामीले सडक सुचारू गर्न होइन। त्यहाँ अहिले अलिकति कुराहरू पब्लिकबाट केही कुरा पनि उठ्यो भने अब होइन अब यो चाहिँ बेडी ब्रिज राख्दाखेरि हुन्छ कि भन्ने खालको बाहिर आवाज पनि आएको थियो। त्यहाँ गएर हेर्दाखेरि त्यो पनि सम्भावना देखिएन। त्यस कारण अहिले भनेको तत्कालै भनेको चाहिँ अब साधन सुधार प्रयोग गरेर त्यसलाई चाहिँ कुनाको चाहिँ पहरो काटेर तत्कालै चाहिँ हामीले चाहिँ यो चाहिँ सडक सुचारू गर्न। पृथ्वीराज मार्गको वैकल्पिक मार्गको रूपमा रहेको बुद्धसिंह मार्गको स्तरोन्नति हुन नसक्दा राजमार्गमा समस्या भए पनि गण्डकी प्रदेशका धेरै जिल्ला सडक सञ्जालबाट विच्छेद हुने अवस्था छ। तनहुँको दमौली चितवनको घुमाउने जोड्ने बुद्धसिंह मार्गको ट्र्याक 31 वर्ष पहिले खुलेको हो। सो सडक बनेको भए अहिले पृथ्वीराज मार्गको विकल्प हुने पक्का थियो। ग्यालेक्सी 4K का लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। व्यावसायिक आवश्यकता र कम्पनीको सफलताका लागि राष्ट्र बैंक र बीमा समितिले बिग मर्जरको लहर चलाएका छन्। चुक्ता पुँजी धेरै हुँदा कम्पनीको व्यावसायिक क्षमता बढ्ने बुझाइ छ, तर नियामकीय लहरको मारमा शेयरधनी परिरहेका छन्। मर्जरको प्रक्रियाका बेला शेयरधनीले आफ्नो सम्पत्ति बन्धक बनाउनु परिरहेको छ। लगानीकर्ता कारोबार रोक्काको औचित्यहीन स्थिति भोग्न बाध्य भइरहे पनि कुनै निकायले पनि यो समस्या समाधानमा चासो दिएका छैनन्। यो दृश्य शेयर लगानीकर्ताको हो जो अहिले काठमाडौँको माइतीघरमा आन्दोलनमा उत्रिएका छन्। उनीहरूको माग मूलतः एउटै हो, शेयर बजार जसरी पनि बढाउनु पर्यो। जुन जायज हुँदै होइन, बजार बढाउन भनेर दबाब दिन मिल्दैन। यो हाम्रै कानुनले पनि प्रतिबन्ध गरेको विषय हो, तर सरकार र नियामक निकायले केही नीतिगत र नियामकीय सुधार गरेर बजारलाई सीमित मान्छेको स्वार्थमा चल्ने बाध्यताबाट बाहिर ल्याउन चाहिँ सक्छन्। अहिले शेयर बजार ओह्रालो लागिरहेको छ। 10 महिना अघि 3200 अङ्कमा पुगेर ओह्रालो लागेको बजार मङ्गलबार 2020 अङ्कमा झरेको थियो। बुधबार भने नेप्सेले रङ फेरेको छ र परिसूचक 60 अङ्क बढेर 2080 अङ्कमा उक्लिएको छ। लगानीकर्ताले बजार सुधारका नीति अवलम्बन गर्न दबाब दिइरहेका बेला नियामक निकाय नेपाल धितोपत्र बोर्डले आफ्नो 30औं वार्षिक उत्सवका अवसरमा 4 महिनाभित्र सुधारका केही कदम चाल्ने
प्रतिबद्धता जनाएको छ। 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरिने रहनेछ। बजारलाई थप व्यवस्थित बनाउने विषयमा सरकारी अधिकारी पनि सकारात्मक नै छन्। अर्थमन्त्री जनार्दन शर्माले बोर्डलाई जवाफदेहिता सहितको स्वायत्तता दिन आफू तयार रहेको बताएका छन्। उनले राष्ट्र बैंक र बीमा समिति जस्ता नियामकलाई पनि शेयर बजारलाई सघाउने नीति लिन भनेका छन्। आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। लगानीकर्ताको माग खास गरी मौद्रिक नीतिसँग गाँसिएको छ। शेयर बजारमा 4-12 भनेर बुझिने शेयर धितोकर्ताको सीमालाई हटाउनु पर्ने माग लगानीकर्ताले मुख्य रूपमा उठाइरहेका छन्। यो व्यवस्थाको संशोधन गर्ने अधिकार राष्ट्र बैंकसँग छ, जसले असार अन्तिम वा साउन पहिलो साता जारी गर्ने नयाँ मौद्रिक नीतिमा आफ्नो मर्म ख्याल गरिदियोस् भन्ने लगानीकर्ताको आग्रह छ। तर अहिलेकै अवस्थामा बैंकहरूलाई ठूलो पैसा शेयरमा खनाउने अवस्था सिर्जना गर्न मौद्रिक नीति मात्रै होइन, बजेटकै मार्गदर्शनले पनि दिँदैन। क्यामेरामा सबिन महर्जनका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। विदेश स्थित नेपाली नियोगको भूमिकालाई लिएर संसदमा उठ्यो प्रश्न। औचित्यहीन दूतावास बन्द गर्न र आर्थिक कूटनीतिमा असफल राजदूतलाई 3 महिनामै फिर्ता बोलाउन माग। दाहाल र नेपाललाई प्रधानमन्त्री बन्न प्रस्ताव नगरेको ओलीको स्पष्टोक्ति। भन्छन् चुनावमा तालमेल पनि हुँदैन। काठमाडौँको फोहोर विसर्जन विवाद सुल्झियो। स्थानीयको माग मन्त्री परिषदले सम्बोधन गर्ने। फोहोर बोकेका कन्टेनर बन्सरे डाँडामा। देशका आर्थिक सूचक झनै खस्किए। आयात कटौतीको नीतिले पनि बढेन विदेशी मुद्राको सञ्चित। चालु खाता 5.5 खर्ब घाटामा। र राष्ट्रपतिमा हारेपछि अमेरिकामा ट्रम्पले कुको प्रयास गरेको संसदीय समितिको निष्कर्ष। छानबिनको दोस्रो चरण सुरु। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.